ल अब सर सुरु गर्दै त मैले अस्ति म्याटेरियल सिजिआई सिट कस्तो हुनुपर्छ भन्दा तिमीहरूको थिकनेस 0.35 mm भन्दा ठुलो हुनुपर्छ भनेर भनिएको थियो हैन, अथवा सानो हुनुहुन्न यो भन्दा भनेर भनिएको थियो। रस्ट फ्री हुनुपर्छ हैन, कोरुगेसनहरु युनिफर्म साइजको हुनुपर्छ, डेप्थ पिच सेम भएको हुनुपर्छ भनेर भनिएको थियो। ट्विस्ट भएको, बाङ्गिएको, बकल भएको हुनुहुन्न भनेर भनिएको थियो। प्रत्येक ठाउँमा गल्भनाइज गरिएको हुनुपर्छ अथवा अनगल्भनाइज्ड स्पटहरु हुनु हुँदैन, गल्भनाइज नगरिएको अथवा जिङ्कले कोटिङ नगरिएको ठाउँ हुनु हुँदैन भनेर भनिएको थियो। लेइङमा पनि अलिकति कुरा गरेका थियौँ हामीले, पर्लिनको माथि राख्नुपर्छ भनेर भनेको थियौँ ले गर्दाखेरि। अनि मैले तिमीहरूलाई के भनेको थिएँ, त्यो ले गर्ने भनेकै पर्लिनको माथि हो हैन, त्यो जुन यसरी भाटा राखिन्छ नि पर्लिन भनेको। पर्लिन भन्ने टर्म पहिला सुनेको थियो कि नै कसैले यहाँ मध्ये? प्रकाश, सुभाष, विजय, अरविन्द? बिल्डिङमा बिल्डिङमा कहाँनिर सुनेको थियो पर्लिन भन्ने? बिल्डिङमा सुनिन्छ भनेको बिल्डिङमा कहाँनिर के कस्तो बेलामा? जस्तो पर्लिन भनेको जहिले पनि यो ट्रस खालको स्ट्रक्चर हुन्छ नि, जस्तो यस्तो भयो है, यो ट्रस भयो, यो ट्रस स्ट्रक्चर भयो हैन। अनि जस्तो यहाँनिर के हुन्छ भन्दा हामीले यसरी यसरी गराउँछौँ नि त, अनि फेरि अब यसलाई जोड्नलाई जुन भाटा युज गर्छौँ नि हामीले, जस्तो यसरी यो निलो खालको भाटा छ नि हैन, हुन त यहाँनिर अर्को यो ट्रसमा त यस्तो पनि हुन्छ हैन, यसरी पनि हुन्छ। तर हामीले मैले अहिले त्यो बनाइन है, तिमीहरूले बुझ त्यो पनि हुन्छ भनेर। तर जुन यसलाई सपोर्ट गर्न जुन यहाँ यसरी भाटा राखेको हुन्छ नि, यो भाटा निलो भाटा हैन, पल्लो साइडमा पनि हुन्छ, फेरि पल्लोमा मात्र हैन है, यहाँ पनि हुन्छ है, यहाँनिर नि हुन्छ, पारिपट्टिको है त्यहाँ यो यसरी राखेको यो भाटा छ नि, नेपालीमा भन्दा चाहिँ भाटै भन्छ है, भाटा भन्छ। इङ्ग्लिसमा भन्दा चाहिँ पर्लिन भनेर भन्छ है त, PURLIN, एउटै हो है, छुट्टै भयो क्या, पर्लिन पर्लिन भनेर भन्छ है। अब एउटा स्पेसिफिकेसन ले गर्दाखेरि के छ भन्दा टिनलाई जहिले पनि पर्लिनमा राख्नुपर्छ, राख्ने नै पर्लिनमा हो हैन, सबभन्दा माथि नै पर्लिन हुन्छ भनेपछि यो टिन त पर्लिनमै त रेस्ट गर्छ नि, यो नभने पनि लेख्ने कुरा है। सिट स्याल बी लेड अन वुडन अर स्टिल पर्लिन, स्टिलको अथवा वुडको पर्लिन माथि चाहिँ सिट राख्नुपर्छ भनेर लेखियो। अनि एन्ड ओभरल्याप चाहिँ 15 सेन्टिमिटर हुनुपर्छ भनेर लेखियो। यहाँ चाहिँ सिजिआई मिनिमम साइड ओभरल्याप चाहिँ प्रोभाइड गर्नुपर्छ भनेर भनिएको छ। यो मैले तिमीहरूलाई थाहा दिन्छु भनेर मैले यसो खोजेँ, मैले भेटिनँ हैन, तर पनि म थाहा भयो भने भनिदिन्छु। यो यहाँनिर चाहिँ हामीले मिनिमम डाटा 15 सेन्टिमिटर भनेर जसरी चाहिँ दिइएको छैन, यहाँ चाहिँ के भनेको छ, मिनिमम साइड ओभरल्याप। हिजो पनि कुरा गरेको थिएँ, साइड ओभरल्याप भनेको यसरी ओभरल्याप गरेको साइडमा यो टिन भयो, अनि अर्को टिनलाई चाहिँ मैले यसरी राखेँ हैन। यो भने यो जुन यहाँ यति भागमा जुन खप्टाइयो नि, यो खप्टाको भागलाई हामीले के भन्छौँ त, साइड ओभरल्याप है, ओभर एउटै हो यो, साइड ओभरल्याप भनेर भन्छौँ। अनि अर्को के हुन्छ भन्दाखेरि यहाँ कहिलेकाहीँ यहीनिर पुग्दैन नि त, यहाँ एउटा राखिसकेपछि यहाँ तल पनि अर्को राख्नुपर्छ हैन, यसरी। जस्तो मैले यहाँनिर यसरी टिन राख्नु पर्यो हैन, नपुगेर। अनि यो जुन तलपट्टि खप्टाइयो नि यति भाग, यति खप्टाइएको भागलाई चाहिँ हामीले के भन्छौँ त भन्दा इन्ड ओभरल्याप हैन। साइडमा खप्टाइएकोलाई चाहिँ साइड ओभरल्याप, तलपट्टि खप्टाइएकोलाई इन्ड ओभरल्याप भन्छ। अनि अर्को कुरा के ख्याल गर भन्दा, अब यो चाहिँ मिनिमम यहाँ चाहिँ 15 सेन्टिमिटर कम्तीमा पनि हुनुपर्छ भनेर भनेको छ। यहाँ चाहिँ मिनिमम ओभरल्याप चाहिँ प्रोभाइड गर्नुपर्छ भनेको छ। मिनिमम
मिनिमम कति हो भनेर मैले थाहा दिन्छु है। अनि अर्को कुरा के ख्याल गर भन्दा टिनलाई कसरी राख्ने त। ल मैले प्रकाशलाई माइक अन गर्नु भने एकैछिन। हजुर सर। ल अनि हामीसँग कस्तो छ भने यो छानो छ है, यसरी छानो छ। मैले अलि सानो दुईटा केस बनाउँछु। एकैछिन। यहाँनिर एउटा सानो यस्तो छ है, अनि यो उतापट्टिको पाखो हो। अर्को सानो यस्तो छ है। अब टिनलाई राख्दाखेरि कसरी राखिन्छ जस्तो यसरी राखिन्छ कि हैन। हैन यसरी यो एउटा केस है, यो पहिलो केस। यो केस फेरि कस्तो भन्दा यो चाहिँ अर्को केस। यो दोस्रो केस। कुन तरिकाले राखिन्छ, यो तरिकाले कि यो तरिकाले? पहिलो कि दोस्रो? पहिलो तरिकाले। सर त्यो ग्याप हो कि सर त्यो ल्यापिङ हो कि नै? ल्यापिङ हो। ल्यापिङ गरेको, तर टिनलाई कता फर्का छु भन्ने कुरा है। टिनलाई यहाँ चाहिँ यसरी फर्का छु, यो कोरुगेसन यता फर्काएर हैन। यहाँ चाहिँ टिनलाई यसरी फर्का छु, कोरुगेसन माथि फर्काएर। सर हैन, माथि फर्काइदिएर हुन्छ सर, माथि। 2 नम्बरको सर। कसले 2 नम्बर भन्यो? विजय। हजुर सर। किन 2 नम्बर होला? यसो पानी जहाँ पानी जस्तै आकाशले पानी पर्छ नि सर। हो। पानी पर्दा अब सजिलो तरिकाले जान्छ। हो, सजिलो तरिकाले खस्नु पर्यो नि त टिन लगाएपछि त हैन र। जस्तो तिमीहरुको यो भागमा कोरुगेसन पर्यो भने त यहाँ त यसरी खाल्टो बन्छ नि त, ग्रुप बन्छ। यहाँबाट पानी झर्ने हो नि त। यसरी राख्यो भने त खाल्टो त यस्तो हुन्छ यतातिर हैन। हामीलाई त्यतातिर खाल्टो चाहिएको हो र हैन नि त। पानी त हामीलाई यतातिर बगाउन छ यसरी हैन। भनेपछि त टिनलाई पनि यसरी नै राख्नु पर्यो नि त, यो तरिकाले। किनभने यहाँनिर खाल्टो बन्यो भने यहाँबाट बल्ल पानी झर्छ हैन र? हो सर। हैन हो, यिनी कुराहरु चाहिँ ख्याल गर्नु पर्यो है, कसरी राख्ने भन्ने कुरा। अनि अब यहीँनिर एउटा कुरा छ, पोइन्ट हेर्दै जाम हामीले। अनि रिज एन्ड हिप्स अफ रुफ ल्यापिङ, यो चाहिँ भनेको थिएँ हैन। रिजमा चाहिँ 23 सेन्टिमिटर ल्यापिङ हुनु पर्यो। यदि माथि जस्तो छ नि तिमीहरुको यो छानोमा ल्यापिङ गर्दाखेरि, यहाँनिर ल्यापिङ गर्दाखेरि चाहिँ यो भनेको 23 सेन्टिमिटर जति हुनु पर्यो भनेर भने है। अलि बढी देखियो क्या यहाँ टपमा। अनि होल स्याल बी ड्रिल्ड अन रिज अफ द सिट एन्ड नट पन्च्ड। अब यहाँ के भन्यो भन्दाखेरि जुन होल हुन्छ नि, हामीले त्यो काँटी ठोक्नु पर्छ नि, त्यो काँटी चाहिँ रिजमा राख्ने रे क्या। रिज जस्तै यो टिनको छानो यस्तो हुन्छ नि, यहाँ रे यो लेइङ गर्दाखेरिका कुरा हो नि, मेटेरियलका कुरा हैन, छानो छाउँदाखेरिका कुरा हो। जस्तो पानी झर्दाखेरि टिन कस्तो हुन्छ भने यसरी हुन्छ हैन। अब यहाँनिर मैले तलरी एउटा लाइन बनाइदिएँ, यो भयो।
यहाँ एउटा भयो हैन, यहाँ एउटा भयो, अनि अझै एउटा टप पोइन्ट यो उकालो यो भयो, कालो पोइन्ट चाहिँ उकालो पोइन्ट है, कालो पोइन्ट चाहिँ उकालो, निलो पोइन्ट चाहिँ ओह्रालो वाला पोइन्ट है। अब यसैलाई मैले कालो पोइन्ट चाहिँ उकालो वाला भयो, यो चाहिँ ओह्रालो, उकालो ओह्रालो, फेरि उकालो ओह्रालो हैन। ल यसरी भयो है। यहाँनिर कस्तो छ भन्दा यो यस्तो छ है, यो यस्तो छ, यहाँनिर चाहिँ यस्तो छ, बुझ्छौ? बुझिन्छ सर। बुझिन्छ हैन, यस्तो खालको छ है यहाँनिर। अब यहाँनिरबाट पानी बग्दाखेरि हुन्छ के भन्दाखेरि, जस्तो यहाँ पानी बग्नु पर्यो भने त यो यहाँ हुँदै आउने, यो ओह्रालो ओह्रालो हैन र, हो कि नै? हो सर, ओह्रालो हुन्छ। अब यहाँनिर काँटी ठोक्यो भने त के हुन्छ, जस्तो यो ओह्रालोमा काँटी ठोक्यौँ रे हामीले, यहाँ काँटी ठोक्यो, यहाँ काँटी ठोक्यो, यहाँ काँटी ठोक्यो भने त यसले त पानीलाई अथवा यहाँनिर अड्केका पात सातलाई यहीँ अड्काउने भयो नि त हैन, यहीँ काँटीमा अड्काइदिने भयो हैन। यो त पानीको पाथमा चाहिँ अब्स्ट्रक्ट गर्यो यो काँटीले। जस्तो मैले यो ठाउँमा काँटी ठोक्दै भने यो ओह्रालो जुन छ नि, जस्तो यो ओह्रालो भागमा, यो ओह्रालो भाग हो, यो पानी बग्ने ठाउँमा यो ओह्रालो भाग छ नि, यो जुन खाल्टो परेको, यो ओह्रालो भागमा काँटी ठोक्दै भने त, पानी बग्ने ठाउँमा काँटी ठोक्दै भने त पानी झर्दाखेरि त यहाँनिर यो काँटीले अब्स्ट्रक्ट गर्ने भयो नि त पानीलाई, पानीको फ्लोलाई हैन र। त्यो भएर मैले के गर्छु भन्दा काँटी ठोक्दा यहाँ माथि ठोकिदिन्छु क्या, यहाँ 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 यसरी काँटी ठोकिदिन्छु। त्यो भएर काँटीहरू ठोक्दाखेरि होलहरू पार्दा चाहिँ जहिले पनि रिजमा, आरआइडिजी रिज भनेको डाँडो है, टिनको यो चाहिँ तल ग्रुप जस्तो भयो हैन, खाल्टो जस्तो भयो हैन, यो चाहिँ खाल्टो हैन, यसलाई चाहिँ ग्रुप पनि भन्छ, जिआरओओभी ग्रुप भनेको। यो चाहिँ रिज हो, डाँडा हैन, टिनको डाँडा भनेको रिज, आरआइडिजी। खाल्टो यो के अरे होलहरू बनाउँदाखेरि अथवा काँटीहरू ठोक्दाखेरि चाहिँ हामी डाँडामा गऱ्यो भने पानीको पाथ अब्स्ट्रक्ट हुन्थेन भनेर भनेको है। पानी त यहाँबाट बग्ने हो, पानी त माथिबाट त बग्दैन, पानी त खाल्टोबाट बग्छ, खाल्टोबाट बग्दा यो पाथ क्लियर भयो भने पानी सजिलै तर्थ्यो भनेर भनेको है। कुरा बुझिन्छ? बुझिन्छ सर। ल कसैले केही क्वेसन हो सर एकदम भनेर भने चाहिँ विकासले बुझे जस्तो छ। तैँले माइक बना केटा सुरुमा। माइक ठिक छ के सर तिम्रो? माइक ठिक छ तिम्रो? खै सोध्नुहुन्छ भनेर हो कि? ल ठिकै छ, ठिकै छ, केही भएन, ठिकै छ। सुन है, अनि अर्को पोइन्ट के भन्यो भने हुक र बोल्ट विथ वासर एन्ड नट सेल बी युज्ड इन सच अ वे द्याट इट प्रिभेन्ट्स द सिपेज अफ वाटर। अब यहाँ त काँटी ठोक्यो उकालामा हैन, डाँडामा काँटी त ठोक्यो, डाँडामा काँटी ठोकिसकेपछि यहाँनिर चाहिँ त्यो हुकहरू अनि वासरहरू चाहिँ यसरी लाउनु पर्छ कि यहाँबाट फेरि आकाशको पानी परेर नछिरोस् रे के, सिपेज नहोस्, लिकेज नहोस् भनेर भन्छ है। त्यो चाहिँ एकदम वाटर टाइट हुनु पर्यो, वाटर एकदमै वाटर टाइट हुनु पर्यो यहाँको। यहाँनिर होल बनाएर काँटी ठोके पनि वासरहरूको युज गरेर हैन यस्तो गराउनु पर्यो कि यहाँबाट पानी लिक नहोस् भनेर भनेको है। त्यो पनि लेइङ गर्दाखेरि अब तिमीहरूले डाँडामा पहल पार्न त पाइन्छ के अरे भनेर ठुल्ठुलो पहल पारिदिने, अनि त्यसपछि काँटी पनि हुकले त अड्कायो, तर यहाँ पहलमा आएर काँटीमा ग्याप रह्यो भने त यहाँबाट त पानी छिर्ने भयो नि त। त्यो भएर हामीले यहाँ यसरी ग्याप पनि छोड्नुहुन्न, त्यो चाहिँ एकदम वाटर टाइट गर्नुपर्छ भनेर भन्छ है त। अर्को पोइन्ट छ विन्ड टाइज भनेर छ, यो सक्यो है। अब लेइङ गर्दाखेरि यिनी कुरा ध्यान दिनुपर्छ भन्ने, हुन त अरू कुराहरू पनि छन् यसमा ध्यान दिनुपर्ने होइन, तर यिनी भनेको बेसिक कुराहरू। ल्यापिङको कुरा आयो, पर्लिनको कुरा आयो, अनि कहाँनिर पाल खोल्नेको कुरा आयो, र ल्यापिङका कुरा तिनवटा आए। धेरै पोइन्ट सम्झिन सजिलो। ल्यापिङका कुरा तिनवटा आए, एउटा साइड ओभरल्यापको कुरा, एउटा एन्ड ओभरल्यापको कुरा, एउटा रिज ओभरल्यापको कुरा। अर्को होलका कुरा दुईवटा आए, होल जहिले पनि डाँडामा छेड्न पर्छ, अनि अर्को त्यो होल छेडिसकेपछि
त्यहाँनिर वासरहरूको युज गरेर पानीको सिपेज प्रिभेन्ट गर्नुपर्छ भन्ने दुईटा पोइन्ट आयो। अब यो एउटा पर्लिङ चाहिँ सम्झिराख, टिनको पाता चाहिँ जहिले पनि पर्लिङ माथि लगाउनुपर्छ भन्ने है। तीनटा कुरा सम्झियो भने यसका 1 2 3 4 5 6वटा पोइन्ट लेखिन्छ। अब विन्ड टाइज भनेर छ है यहाँनिर। विन्ड टाइज भनेको यहाँ एउटा पोइन्ट पढौँ है त। Wind ties of specified size shall be fixed at the end of lapping and eaves of the sheet. भनेछ। अर्को पोइन्ट चाहिँ fixing of the sheet shall be done with some hook bolts. यो कस्तो हुन्छ भन्दाखेरि अब जस्तो यहाँनिर यो जुन घर हुन्छ नि, मम्मी किन बोलाउनु हो र भाइ त्यो बोलाउनु हो मम्मीले। केटा तिमीहरूले खानासाना त खायो नि? खाइयो सर, तपाईँले खाना छैन र? अनि खाइसके फेरि यहाँ आत्तेलाउ केटाहरू भनेर कि ल यहाँ हेर है। अनि जस्तो यो टिनको छानो बनाउँदाखेरि जुन यो भाग छ नि, यो कालो भाग चाहिँ रुफ हो नि होइन। यो रुफको भागमा टिन ल्याउँदाखेरि जुन यो यता चाहिँ हामीले एक्स्ट्रा ल्याइन्छ नि होइन, यो भाग होइन, यो भागलाई चाहिँ हामी के भयो, यो भागमा यसरी टिनको छानो मात्रै हुन्न, कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो टिनको यसरी, जस्तो यो टिनको छानो त ल्याइयो होइन, टिनको छानोमा कहिलेकाहीँ यहाँनिर एउटा पानी जाओस् भनेर एउटा गटर जस्तो क्या, गटर जस्तो ल्याइन्छ, के गरिन्छ होइन। अनि अरू स्ट्रक्चरहरू बनाइएला हो। यो जुन वाल छ नि, यो वाल भन्दा यता आयो नि जुन यो स्ट्रक्चर, यो वाल भन्दा बाँकीको यताको कुराहरू छ नि, जुन यो वालसम्म आएको त यताको कुरो भइहाल्यो होइन। तर वाल भन्दा जस्तो यो वाल यता यो छ, यो वाल यता यो छ होइन, यो बिचको कुरालाई होइन कि, जुन यो छेउछेउको कुरो छ नि, यो भन्दा यताको कुरो अनि यो भन्दा यताको कुरो, यसलाई चाहिँ हामी इप्स भनेर भन्छौँ है। EAVES सबभन्दा छेउको कुरा। यो इप्समा के पर्यो भन्दा यो टिनको पातो नि पर्यो, यो गटर सटर पर्यो, यता अरू स्ट्रक्चरहरू छन् पनि पर्यो है त। यो इप्सहरू पर्यो, यो इप्समा चाहिँ त्यो कुराहरू पर्यो भनेको वालको स्ट्रक्चर छ, त्योभन्दा बाहिरको कुरालाई EAVES इप्स भनेर भन्छ है। EAVES यो कुरा सम्झिराख। अनि यहाँ के भनेको छ भन्दाखेरि wind ties of specified size shall be fixed at the end of lapping and eaves of the sheet. यो wind tiesहरूलाई चाहिँ जस्तो हावाले यो टिनको पर्लिनहरूलाई चाहिँ च्याप्प छोपेर बाँधेर राख्नलाई, यो टिनलाई पर्लिनलाई चाहिँ बाँधेर राख्नको लागि हामीले विन्ड टाइजहरू युज गर्न पर्छ भनेर भन्छ क्या। जस्तो अब म तिमीहरूलाई फोटो देखाइदिन्छु, मलाई बनाउन अलिकति गाह्रो जस्तो लाग्यो होला। विन्ड टाइज हैन, wind ties. Ties in हैन स्ट्र्यापिङ यसमा भन्दा नि हो। यहाँ हेर त, For existing construction, the easiest time to add existing construction, every wall. जस्तै यहाँ हेर त, यो भाग चाहिँ नि यो इप्स भनेको यो बाहिर आएको भाग हैन, अनि यसलाई चाहिँ यो तलको उसँग जो छोपेर च्यापेर राख्नको लागि चाहिँ यो हामीले जे छेउमा जुन टाई युज गरियो नि हो, यसलाई चाहिँ विन्ड टाइज भनेर भन्छ है। हो यस्तो विन्ड टाइजहरू चाहिँ युज गर्नुपर्छ भनेर भनेको देखिया छ स्क्रिनमा, देखिया छ यो पिक्चर।
देखेछ सर। देखेछ नि हो। यो माथिको चाहिँ ट्रस हो, तलको चाहिँ अब पिलरहरू छ होइन, यहाँ माथि एउटा डेक जस्तो छ, स्ल्याब बिमहरू जस्तो होइन, त्यो बिममा र यो माथिका यिनी ट्रसमा चाहिँ ट्रसलाई च्याप्प छोप्नको लागि चाहिँ हामीले विन्ड टाइजहरू युज गरेको छ है त। यही कुराहरू भनेको है त। कहाँ भयो विन्ड टाइज अफ स्पेसिफाइड साइज होइन, स्पेसिफाइड साइजको विन्ड टाइजहरू चाहिँ फिक्स गर्नुपर्छ कहाँ त भन्दा एन्ड अफ ल्यापिङ अथवा एन्ड इप्स सिटको इप्समा एन्डको ल्यापिङमा यसो विन्ड टाइजहरू चाहिँ फिक्स गर्नुपर्छ भनेर भनेको है। अनि फिक्सिङ अफ सिट स्याल बी डन विथ सोम हुक बोल्ट्स भनेर भनेको छ। सिटलाई चाहिँ हामीले हुक बोल्टहरू, हुक भनेको अब त्यो टिनलाई तलपट्टि त अड्डाउनु पर्यो पर्लिनलाई। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि तल यहाँ पर्लिन त राखिएको हुन्छ होइन, जस्तो मानव मैले एउटा मात्र पर्लिन बनाएँ यहाँनिर, यो एउटा पर्लिन भयो होइन, यो पर्लिन भयो, यो पर्लिन माथि त टिन बस्ने हो होइन, जस्तो यसरी त टिन बस्छ होइन। यो मानव मैले टिन ट्रान्सप्यारेन्ट छ अरे, अनि हामीले काटी ठोक्छौँ यहाँ माथि होइन, यहाँ माथि काटी ठोक्छौँ, भनौँ न यहाँनिर काटी ठोक्यो, काटी ठोकेपछि त यहाँनिर यसरी हुक जान्छ क्या, हुक गएर यसरी जे बनेर उता अड्काइदिन्छ भनेको हो। यो टिनलाई अड्काउनलाई हामीले कहिलेकाहीँ हुकहरू, कहिलेकाहीँ नै सधैँ नै हुकहरू चाहिँ अथवा बोल्टहरू होइन, अझ यो हुकलाई जे हुक भनेर भन्छ क्या, यो जे हुकहरू चाहिँ युज गर्नुपर्छ, बोल्टहरू युज गर्नुपर्छ भनेर भनेको है त। यो टिनलाई चाहिँ यो पर्लिनमा छ नि अडाउनको लागि, नत्र तिमीहरूले यहाँ पर्लिन राख्ने यहाँ खप्लोको टिन राखेर मात्र त हुन्न, अथवा सानो काँटी राख्यौ भने पनि भोलि हावा लगाइदियो भने त यो टिनै उकाइदिएर लगाइदिन्छ, यो काँटिए उकाइदिन्छ। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा यसरी घुमाएर जे हुक गराइयो भने त हावा लाए पनि यो जेले त पर्लिनलाई तान्छ नि त होइन। भोलि हावा लाएर यो टिन उडाउन खोज्यो भने त होइन, यो जे बनाइदियो भने त यसले त पर्लिनलाई नै तान्छ। पर्लिन त यता पिलरमा जोडिएको हुन्छ फेरि होइन, अथवा ट्रसमा जोडिएको हुन्छ पर्लिन, ट्रस पिलरमा जोडिएको हुन्छ, त्यसरी चाहिँ काम गर्छ है त। यो हामीले त्यो भएर यहाँ जे बनाउनु पर्छ, हुक बनाउनु पर्छ भनेर भनेको है त। फिक्सिङ अफ द सिट स्याल बी डन विथ सम हुक बोल्ट भनेको छ। सिटलाई चाहिँ हामीले केही हुक बोल्टहरू युज गरेर फिक्स गरिन्छ भनेर भन्छ। केही छ समस्या अब ल भन त, स्पेसिफिकेसनमा केही समस्या छ? छैन सर। होइन पर्वेन? अनि प्रज्ञान? नहीं सर, छैन सर। ल स्पेसिफिकेसन बुझियो भने भाइ लेख्दो। विकास? प्रकाश? प्रज्ञान? बुझिएन भने यन लेख्दै फेरि। रेखा? अरू? पर्विन कता गयो त? अघिसम्म थियो। ल ठिकै छ। अब यहाँनिर हामी न्युमेरिकल, अब यसको एउटा न्युमेरिकल छ, यो नेक्स्ट क्लासमै हेरौँ ल। अनि यहाँ एउटा कुरा यो भनिदिइहाल्छु है मैले, यहाँ लेखेको नोट भनिदिन्छु है त। एक बन्डल सिजिआई सिटमा 12वटा पाता पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ। जस्तै एक बन्डल सिजिआई सिट किनिन्छ नि हामीले, त्यो सिजिआई सिट किन्दा 12वटा पाता पनि हुनसक्छ, 10वटा पनि हुनसक्छ, अथवा 9वटा पनि हुनसक्छ, त्यस्तै गर्दै 6वटासम्म हुनसक्छ। तर जति पाता भए पनि ती पाताहरूको टोटल लेन्थ छ नि त्यो चाहिँ लगभग 72 फिटै हुन्छ है। 72 फिट ठ्याक्कै 72 भन्ने छैन होइन, फेरि सबैको मल्टिपल 72 त हुन्न, तर लगभग वरिपरि 72 को नजिक नजिक हुन्छ है त। जस्तै एक बन्डल बराबर भनेको 72 फिट हो। जस्तै एक्जाम्पलको लागि अब एउटा सिजिआई सिटको वेट 32 इन्च र एउटा पातामा 10वटा कोरुगेसन, यो भनेको एउटा सिजिआई सिटको यहाँनिर कोरुगेसन हेर त, यो माथिको कुरा अहिले मैले भन्छु एकछिनमा, यो यसो हेर है। एउटा सिजिआई सिटको विड्थ चाहिँ जहिले पनि 32 इन्च, जहिले पनि भन्दा पनि यो नर्मल टाइपको एउटा है, एउटा टाइपको चाहिँ 32 इन्चको हुन्छ, नत्र यो ठुलो पनि पाइन्छ सानो पनि पाइन्छ। अनि एउटा पातामा 10वटा कोरुगेसन हुन्छ भनेर भने चाहिँ नर्मल केसमा, जस्तो कोरुगेसन भनेको यो उबड खाबड छ नि होइन, माथि तल भनेको यहाँनिर हेर त,
1 2 3 4 लेखेको छु नि मैले 1 कोरुगेसन 2 कोरुगेसन भनेर 10 वटा कोरुगेसन चाहिँ हुन्छ र लगभग 10 वटा कोरुगेसन भएको 32 इन्चको हुन्छ भनेर भनेको छु। अब यो माथिको कुरालाई हेर्दाखेरि 72 फिटको हुन्छ भनेर भनेको छु हैन। अब यसको लम्बाइ कति हुन्छ त? त्यो लम्बाइ चाहिँ कति हुन्छ भन्ने कसरी थाहा पाउनु पर्यो भन्दा टोटल 72 फिट हुन्छ हैन। अब त्यो बन्डलमा कतिवटा पाता छन् भन्ने हुन्छ है। जस्तो मानौँ 10 वटा पाता छन् रे, त्यो के भयो ठिकै छ नि। मैले यहाँनिर लेन्थ ल्याइदिन्छु त, यही हेरौँ न। एभरेजमा चाहिँ 72 फिट पुग्नु पर्यो। जस्तो यहाँ भनेको एउटा बन्डलमा जे गरे पनि 72 फिट पुग्नु पर्यो है। भनेको के हुन सक्छ भने नम्बर यता हुन्छ, यतातिर एउटाको लेन्थ है त, इच लेन्थ अफ इच सिट भनौँ न अझ, लेन्थ अफ इच सिट भनेर भन्यो भने यसको जुन मल्टिपल हुन्छ नि, यो मल्टिपल जहिले पनि 72 को अराउन्डमा हुनु पर्यो कि। यतातिर यो बन्डलमा कतिवटा छ भन्ने कुरा आउँछ, यहाँ एउटा सिटको लम्बाइ कति छ भन्ने कुरा आउँछ र यसको दुईटाको मल्टिपल जुन छ नि टोटल लेन्थ, यो चाहिँ लगभग 72 फिट हुन्छ भन्ने कुरा हुन्छ है त। अब यसो मैले तिमीहरूलाई भने मानौँ 10 वटा छन् रे, अथवा मलाई नि ठ्याक्कै त थाहा छैन तर लगभग म गेस गर्छु है त। अनि एकचोटि डाटा हेरौँला। लगभग 10 वटा छन् रे। 10 वटा छ भनेपछि एउटाको लेन्थ चाहिँ कति हुन्छ भने 10 × 7 भनेको 7 फुटको जति हुन्छ। एउटाको 7 फुट भयो भने 10 वटा कति भयो त 70 फुट भयो नि हैन। टोटल त 72 को नजिक भयो। अब मानौँ 6 वटा छन् रे, एक बन्डलमा 6 वटा छन् रे। 6 वटा छन् भने एउटाको लम्बाइ चाहिँ कति हुन्छ भने 72 लाई 6 ले डिभाइड जान्छ कि नै जान्न कि है। 12 जाँदो रहेछ। 12 भनेपछि 12 फुटको हुँदो रहेछ एउटा है। भनेको 12 × 72 जे गरे पनि टोटल लेन्थ एक बन्डलमा 6 वटा छ भने एउटो 12 फुटको हुन्छ। एक बन्डलमा एउटो 10 वटा छन् भने एउटो 7 फुटको हुन्छ। कुरा बुझिरहेको छु मैले भनेको? 72 डिभाइड बाइ 8 अब मानौँ 8 वटा छन् रे, बन्डलमा 8 वटा छन् भने एउटा सिटको लम्बाइ चाहिँ कति हुन्छ होला? 72 डिभाइड बाइ 9, 8 9 72 हैन, 9 फुटको हुन्छ। भनेको यो पनि 72 को नजिक 72 नै भयो। अब एकचोटि हेरौँ है त, कुरा बुझिन्छ यो मैले भनेको? एक बन्डलमा जे गरे नि 72 फिटै हो भनेको वरिपरि। ज्ञान हजुर सर। कुरा क्लियर छ कि अलि कन्फ्युजिङ भयो? हैन सर, क्लियर छ। टोटल लेन्थ अफ CGI सिट इन बन्डल भनेर लेख्ने है त मैले। चाइनाको देखाइरहेको छ फेरि हैन। सिट क्लस्टर भनेर यहाँ देखायो। यसो हेरिदिउँ न, डाटा हेऱ्यो भने नि लगभग थाहा हुन्छ नि त। यो नेपालकै हो क्या? त नेपालकै हो। यहाँनिर कहीँ लेखा छ? यहाँनिर कोरिगेसन आरटी लास्ट स्टिल प्राइस nails of roof, CGI sheet, thickness, width of sheet 875 mm. 875 यहाँ हेर त, width of sheet, sheet को width चाहिँ 875 mm लेख्यो नि हैन। 875 mm लाई कन्भर्ट गरेर हेरौँ है हामीले कति हुँदो रहेछ। 875 डिभाइड बाइ 25.4 हैन, 1 इन्च भनेको 34 इन्च भनेर भने हामीले पढ्दा कति पढेको थियो अघि? 32 इन्च है, लगभग 32 इन्च है, त्यही 32 इन्च है। अनि यहाँ नम्बर अफ कोरुगेसन कतिवटा छ? 10 भनेको छ नि, यो नेपालको है यो स्लिप चाहिँ। नम्बर अफ कोरुगेसन 10 भनेर भनेको नि।
भनेको 10 मा एक आधा चाहिँ बढ्न सक्छ प्लस हाफ माइनस हाफ भनेर भने जस्तो है यो चाहिँ एक आधा चाहिँ छेउछेउमा बढेको यो आधा आधा चाहिँ छेउछेउको भनौँ न अनि त्यो कुरा मैले भनेको कुरा चाहिँ यहाँ आएन है कतै हाउ मेनी पीसेस हो यहाँ चाहिँ ओभरल्यापिङ यो एभरेज वेट हैन स्ट्रक्चरल कोरुगेटेड लेन्थ इन्डियनमा भेटिन्छ यस्ता यस्ता हो यसरी हेरे यो बन्डल छ नि यो बन्डलमा यदि 10 वटा छन् भने एउटा चाहिँ कत्रो भनेर मैले 7 फुटको हुन्छ भने यदि यो बन्डलमा यो जुन यो चित्रमा देखाइएको बन्डल छ नि यो बन्डलमा यदि 9 वटा छ भने एउटा चाहिँ 8 फुटको हुन्छ टोटल लेन्थ चाहिँ त्यो टिनको 72 फुटै हुन्छ भन्ने कुरो चाहिँ मैले भने त्यो कुरो चाहिँ कहीँ लेखेको छैन कि के छ पनि लेख्नु पर्ने हो ठिकै छ अहिले रन्दै मैले त्यसो भेटेँ भने कतै राख्दिनु न तर त्यही नै हो है कुरा त्यो सम्झिराख टोटल लेन्थ चाहिँ 72 फिट नै हुन्छ भनेर भन अब चाहिँ हाम्रो रको भनेको एउटा न्युमेरिकल मात्रै छ यो न्युमेरिकल एकदम सजिलो छ खासै गाह्रो छैन यो sin थीटा एउटा cos थीटा sin थीटा वाला तिमीहरुले यो फर्मुला लाउन जान्नुपर्छ यहाँनिर अनि अर्को फर्मुला भनेको केही पनि छैन ल एउटा सामान्य फर्मुला लाउन जान्नुपर्छ अनि यसको एरिया निकाल्ने मात्रै हो है काम त्यो चाहिँ नेक्स्ट क्लासमा गर्छौं हामी नेक्स्ट क्लासमा युनिट 9 सकिन्छ है त केही समस्या छ भने भन एप्रोक्सिमेटली भनेछ सर भन्नु भने सर मेरोमा साउन्ड नै आएको छैन म लिभ गरे फेरि जोइन हुन्छु भन्छ बालचन्द्रले विकास पाण्डेले 72 फिट भनेछ सर भन्नु भने ठिकै छ एप्रोक्सिमेटली 72 फिट हो ठ्याक्कै 72 हुनु पर्दैन है विकास अब यही केसमा पनि त 70 फिट भनेर आयो नि त हैन यो केसमा मिल्यो 72 सबै केसमा 72 नमिल्न सक्छ त्यो भएर एप्रोक्सिमेटली नियरली 72 फिट भनेको है ल आजको उमा केही कन्फ्युजन छैन भने लिभ गर्देऊ छ भने थाहा देऊ